धनुषाको ठल्की वार्डमा सुविधा सम्पन्न आँखा अस्पताल सञ्चालनमा आएको छ। बनिपा स्थित रेवकाई एईको मसुनागा आँखा अस्पतालले शाखाको रूपमा दाताको सहयोगबाट अस्पताल सञ्चालनमा ल्याएको हो। त्यही प्रविधि, त्यही मेसिन नै यही बिल्डिङमा अहिले हामीले सेवा दिइरहेका छौँ। हजुरहरू ढुक्क हुनुभएको हुन्छ, कुनै पनि अन्धोपन निवारणमा बनिपाको र यहाँको क्वालिटीमा हामी कुनै पनि कम्प्रोमाइज गर्दैनौँ। अस्पतालको एक समारोह बीच अमेरिकन संस्था डुली इन्टरमेटका अध्यक्ष स्टक हेमिल्टनले उद्घाटन गरेका छन्। आँखा अस्पताल सञ्चालनमा आएसँगै प्रदेश दुईमा अन्धोपना निवारणमा सहयोग पुग्ने जनप्रतिनिधिको विश्वास छ। सम्पूर्ण टिमलाई यो आइलाई धन्यवाद दिन चाहन्छु। अस्पताल निर्माण कार्य सम्पन्न गरी गत फागुन महिनादेखि नै सेवा दिँदै आइएको छ। आँखाका सम्पूर्ण उपचार सेवा प्रदान गर्ने र जटिल प्रकारको समस्या भएको खण्डमा बनेपामा रहेको आँखा अस्पतालमा रेफर गरिने बताइएको छ। सबैजनाको अनुभव हेर्दाखेरि सबैजनाले जुन दृष्टि देखेर जुन खुसी हामी जुन देख्न पायौँ त्यो हेर्दाखेरि चाहिँ हामीलाई एकदमै खुसी लागेको छ कि हामीले यहाँ ढल्केबारमा बनेपाबाट आएर त्यस्तो सुविधा हामीले दिन सकेकोमा हामी एकदमै गर्व छौँ। अहिलेसम्म 1660 जनाको निशुल्क मोतीबिन्दुको शल्यक्रिया र 7000 भन्दा बढीको आँखाका बिरामीको निशुल्क उपचार गरिसकेको छ। गाउँठाउँमै अस्पताल बनेपछि अस्पतालमा सहज हुने भएपछि स्थानीय खुसी भएका छन्। काठमाडौँ जानु पर्थ्यो, कहाँ कहाँ जानु पर्थ्यो र हाम्रो यो स्थलमा भएको गर्नलाई गराउनलाई म अति धन्यवाद उहाँलाई दिन चाहन्छु। मध्य प्रदेशको लहान जनकपुर धाम तथा वीरगन्जमा आँखाको उपचार भए पनि ठल्के वार्डमा भएपछि यसबाट थनुषा, महोत्तरी, सर्लाहीका उत्तरी भेगका बिरामीका साथै सिन्धुली, उदयपुर तथा भारतका बिरामीहरूले सहजै उपचार पाउने भएका छन्।